दर्शकबिन नमस्कार, यति बेला कलरफुल नेपाल हेर्दै हुनुहुन्छ। आज चाहिँ म कालिका माताको मन्दिरमा आइपुगेको छु। सुर्खेतको एकता टोलमा रहेको एरीचोकको नजिकै थोरै माथिल्लोपट्टि एउटा कालिकाको मन्दिर छ, जहाँ कालिका माता पनि हुनुहुन्छ हामीमाझ। जसले देवी देवतालाई वाइयत भनेर अपमान गरेर लत्याएर हिँड्छ हो त्यसलाई हुन्छ। अनि देशमा राजा आउँछन् रम्रो रमाए हुन्छ भनेर थुप्रै माताहरूले भन्नुभएको छ, गुरुहरूले भन्नुभएको छ, के साँच्चीकै राजा आउँछन् त देशमा? खै मलाई त विश्वास लाग्दैन। भित्रभित्र आफू र आफूले लडिरहेका छन्। पहिलाको राजाले सरापेको छन्, गाह्रो होला है। सराप छ पहिलाको राजा रानीको। ए, पहिलाको राजा रानीको सराप छ? सराप छ, विकालमा मृत्यु भएको कारणले। हजुर, उनी राजा रानी भनेको स्वयं विष्णु नारायणको। हजुर, राजा रानीलाई विष्णुको स्वरूप पनि मान्ने गरिन्छ। हजुर, हो। रानी भने कि हजुर लक्ष्मी, राजा भनेको नारायण, विष्णु नारायण। हजुर, र भगवान्लाई पुजेर एउटा मनलाई शान्त बनाउनलाई मात्र भगवान्लाई पुजिन्छ कि एउटा दैविक शक्ति प्राप्त गर्नलाई पनि गरिन्छ? मनमा शान्ति छाउनलाई पुजिन्छ भने, भगवान्ले चाहे अनुसारको त्यो भक्तको मन पवित्र छ भने हजुर भगवान्ले आफै प्रवेश गर्छन् उनको कुण्डमा। हजुर, र यो जुन माता उत्रिसकेपछि देवी देवताहरू जागिसकेपछि यो शक्ति चाहिँ कोही माताले लैजान्छ, कोही गुरुले लैजान्छ, गुरुले बाँधिदिन्छ भन्छन्, यो सत्य हो? तर कसैले जाल खेल गर्नेले गर्छन्, तर त गर्न मिल्दैन। हजुर, मिल्दैन। देवी भनेको आफ्नो शक्ति चढ्छन् भने, त्यो मनुष्यले आफ्नो शक्ति देखाउँछ भने त्यो धेरै राम्रो। त्यही त, रोकेर रोकिन्न छेकेर छेकिन्न भनिन्छ पनि, तर नराम्रो पहिलाको जमाना सत्यजुगमा नराम्रो, कोहीले त राम्रो रास्तामा हिँड्छु भन्दै भन्दै नराम्रो गुरु नपाएर, आफ्नो सत्यता नपाएर गलत रास्तामा हिँड्ने गरेका हुन्छन् नि। हजुर, स्त्री जाति हो, तिनी मृत्यु भयो भने तिनलाई मर्डाइनी भनिन्छ। त्यो मर्डाइनीले जाग्यो भने त्यही हो बान्ने, नत्र बान्न देवीले यसरी अर्काको शरीरलाई झुटो आरो लगाएर बान्न सक्दैनन्। हजुर, राम्रै सही रास्तामा देखाउँछन्। सत्ययुगदेखि नै भनौँ न, राक्षसहरूको, भगवान्हरूको, देवी देवताहरूको दुई बिचको झगडा हुँदै आइरहेको छ भनौँ न। पहिला चाहिँ राक्षसहरूले दुःख दिने, पछि देवीले फेरि त्यसलाई ठिक पार्ने, उल्टो राक्षसहरूलाई जित्ने, त्यस्तो हुँदै आइरहेको छ। यो कहिलेसम्म हुन्छ? देवी देवता र राक्षसहरू बिचको लडाइँ कहिलेसम्म रहिरहन्छ? जसले विश्वास मान्दैन, विश्वास माने छुट्न जान्छ, नत्र पनि यस्तै हो यो संसार त चलिरहन्छ त यस्तै। हजुर, र धेरैले पृथ्वीको अन्त्य हुँदैछ भन्छन्। अवश्य धेरै भार भएको छ पृथ्वीलाई। पहिलो जन्म त पृथ्वीको होइन माता, भार भएको छ, मैला धैला सहनु परेको छ। मुस्लिम यहीँ छन्, हिन्दू यहीँ छन्, इसाई यहीँ छन्, सबै यहीँ छन्, बौद्धिस्ट यहीँ छन्। यिनलाई गाह्रो छ, थाम्न गाह्रो छ, यिनको छातीमा कुल्चिएर हिँड्नु परेको छ। मैला धैला दुर्गन्ध यिनकै शरीरमा छ, त्यही भएर यिनी अब नसक्ने अवस्थामा भइसकेको छन्। गाह्रो भयो सत्ययुगमा यस्तै भएर एकखेर दुष्ट भएको हो कि होइन? हजुर, फेरि हुनेछ। कहिलेसम्म हुन्छ त, कहिलेसम्म हुनसक्छ पृथ्वीको अन्त्य, के लाग्छ हजुरलाई? अन्त्य अब कली धपक्कै बोली, आज कि भोलि धपक्कै बोली। कलीले पाउ टेकिसकेपछि अवश्य हुन्छ। ठाउँ ठाउँमा चट्टान फुट्ने छन्, ज्वालामुखी हुने छन्। हेर आजसम्म किन माथिबाट बर्सात बर्सेको छैन? महादेव खुनासेका छन्, जल देवताहरू खुनासेका छन्। कसैले पूजा रोजाशाला भएको बेला त्यही जलमा गएर नाचेका हुन्छन्। जोगिनु पर्यो नि, त्यही कारणले बर्सेका छैनन्। आउनु
बर्सिन पर्यो भने अन्धाधुन भएर आउने छन्। पोगसको के हुने छ, विनाश हुन जानेछ। कालिकाको रूप पार्वतीकै रूप हो कालिका भन्ने पनि छ, हो सत्य हो? कालिकाकै रूप हो, हाम्रो स्वरूप त धेरै छन् बाँडिएर। हजुर, होइ कालिका, पाताल दरबारमा निस्किने कालिकालाई हेर, त्यहाँ गएर किन ईसाईले त्यहाँ तैनात गरे? यस्तो गर्न मिल्दैन नि। यो हाम्रो यहाँ भनेको, यो ठाउँ भनेको, यो पताल भनेको यो भने धर्मस्थल हो यो। हजुर, जलेश्वर महादेव, गङ्गामाला देउती बजै, हजुर, बुलबुलेको गायत्री माता, हजुर, मङ्गलगढीका देउता, हजुर, यी पहिलेका सत्य झुक्काउने मङ्गलगढीका देउताको पनि, हजुर, सत्य जुगमा युद्ध पर्दाखेरि, लडाइँमा युद्ध गर्दाखेरि तिनको घाँटी काटिएको। ए, त्यही भएर त्यो ठाउँलाई चाहिँ मङ्गलगढी भनेर त्यहाँ मङ्गलगढीको पूजा गरिन्छ। हेर, आज त्यहाँ गएर एउटा कन्याले कमलको फुल टिपेर जाँदा त कन्याको मृत्यु भयो। पुरानो बासिन्दालाई थाहा होला, नयाँ बासिन्दालाई थाहा छैन है। त्यहाँ मृत्यु भएको, त्यहाँ जता पायो भए आफ्नै मनपरी गर्न पाइँदैन। त्यहाँ त्यहाँको खता तिनको सत्य छ तिनको। हजुर, यतातिर फर्केर, मङ्गलगढीका देउतातिर फर्केर, आज त्यहाँको सरकारी माना खाएको एउटा पुरुषले हेर फर्केर पिसा फेर्दाखेरि त्यसको 12 बजेभित्र त्यसको मृत्यु भएको। हजुर, त्यहाँ घोडामाथि चढेर हिँड्छन्। कहाँ कहाँ हिँड्छन् त? पहिला त यहाँ मेरो स्थानमा पनि आउँथ्यो, अहिले बाटो खोजेर पाएका छैनन् तिनीहरू। मिल्ने बाटो त यो हो। हजुर, मङ्गलगढी देवता, मङ्गलगढीका, मङ्गलगढीमा पनि पुग्छन्। भैरवमा उहाँ उत्तरङ्गको जलेश्वरमा उहाँ लाटालाटी भएको ठाउँ, के ठाउँ, यता हो, त्यहाँ पनि पुग्छन्। यता काङ्री बिहार, त्यहाँ पनि पुग्छन्। घोडामाथि चढेर हिँड्छन् तिनी भनेका, यी मङ्गलगढीका देउताका तिनी हुन्। तिनी राजा हुन्, हजुर। यो हामीले पनि सुनेको, हामी यही सुर्खेतको बासिन्दा, यो यो बाटोमा चाहिँ पहिला घोडाको ठुलो आवाज आउँथ्यो अरे राति, र अहिले चाहिँ आउँदैन, धेरै समय भयो। धेरै भयो, मान्छे धेरै, यो मनुष्यहरूले धेरैले उ गर्दै विश्वासघात गरे, देवी देउता नपुज्ने भए। हजुर, होइन भन्न लागे, त्यही कारणले हो कि साथसाथ साँच्चैकै घोडामा बसेको बेला देउता हजुर साँच्चै हो। अब के साँच्चीकै त्यस्तै देउता बसेको घोडामा बसेको बेला चाहिँ उहाँ देउतालाई भेट्न सकिन्छ, मनुष्यले भेटाउन सक्छ? भेटाउँछ मनुष्यले, त्यो मनुष्यको कि त्यसको मृत्यु हुन्छ कि त्यो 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 मुखबाट हेर बच्यो भने, त्यो राजाको अगाडिबाट त बच्न सक्यो भने त्यो भाग्यशाली हुन्छ। त्यो मृत्यु चाहिँ किन हुन्छ भेट भयो भने? त्यसको सात जान्न र देखेपछि कस्ता हुन्छन् राजा। हजुर, मङ्गलगढीका देउता त बेला बेला हिँड्छन्। हजुर, यहाँ चोकमा कसैले कोही व्यक्तिले त भेटाएको पनि होला। हजुर, यदि हामीले पनि भेटायौँ भने होइन, यदि डर मानिनौँ भने चाहिँ हामीलाई राम्रो हुन्छ। नडर आएपछि हामी आफ्नो बाटो लागेछौँ भनेर दर्शन गरेर पछाडि हट्यो भने तिनले केही पनि गर्दैन। हजुर, अरू केही भन्नु छ? सत्य त शक्ति छ मङ्गलगढीको पनि, गायत्री माताको पनि शक्ति छ। बुलबुलेको तालमा त्यहाँ त हेर ठुला ठुला माछा मार्ने गर्छन्, त्यहाँ पालेका भन्छन्। त्यहाँ त गायत्री, गायत्रीको वाहन माछा पनि छन् है त्यहाँ। हजुर, र अब के छ भने, गौतम बुद्ध जुन बुद्ध धर्म छ, बुद्धलाई मानिन्छ होइन, गौतम बुद्धले पनि पहिला चाहिँ भगवान्हरूलाई पुजेको पनि छन्।
गौतम बुद्ध मनुष्य थिए भन्ने पनि छ हैन मनुष्यबाट जन्म भएको हजुर तर अहिले तिनै गौतम बुद्ध मान्ने मान्छेहरूले चाहिँ बुद्धिस्ट धर्म दुःख लाग्छ स्त्री भएर सिन्दूर हेर यो मागमा सिन्दूर हाल्दैन नि त्यो धर्म मान्नेले हजुर र अहिले बुद्धिस्ट धर्म छ हामीले चाहिँ किन देवी देवताहरू मान्नु पर्यो हाम्रो धर्मै बुद्धिस्ट मात्र हो बुद्ध मात्र हुन् भगवान नै भन्ने छ यो कतिको सत्य हो होइन यो भ्रम छ भ्रम मनुष्यहरूको यो भ्रम छ बुद्ध भगवान्ले पनि त मानेकै बुद्धले पनि त मानेकै छन् त कालिका मलाई साथ देऊ भनेका छन् कृष्णले पनि भनेकै छन् रामले पनि युद्ध गर्न जाँदाखेरि रामले पनि सायद मायाकै छन् हजुर भनेपछि बुद्धले पनि त्यो धर्ममा मान्नेले अझ धेरै जस्तो जनजातिले मान्ने गरेका छन् तिनको मागमा सिन्दुर हुन्न सिन्दुर भएन भने महिलाले हेर विवाह मैले स्त्रीले सिउँदोमा सिउँदो त्यो भएन भने त्यो राम्रो हुँदैन हाम्रो अपमान भयो हजुर अपमान भयो र भगवान्ले सिन्दुर नहाल भनेको छन् छैनन् भनेको छन् ल कहाँको देवीले भन्छन् भनिदिउँ ल मैले त भनिदिएँ विवाहिती महिलाले त सिन्दुर हाल्नै पर्छ नत्र भने त्यो हुँदैन मान्दैन हाम्रो नेपालमा हाम्रो यो संसारमा यो संस्कृत र संस्कार नभुल हे स्त्री जाति हो पुरुष जाति हो पुरुष त आफ्नो ठाउँमै छन् पुरुष त आफ्नै ठाउँमै छन् तर स्त्री जातिले धेरै धेरै परिवर्तन गरिसकेका छन् हजुर रजस्वल भएको बेला नबार्ने हजुर आफ्ना सिउँदोको दाइलाई हेर शिर नछोप्ने हजुर आफ्नो घरका ससुराली ससुरलाई शिर नछोप्ने धेरै भइसकेका छन् हजुर हेर स्त्री देवी देवताको त शिर छोपिएको हुन्छ त मुकुटले वस्त्रले छोपिएको हुन्छ र मुकुटले छोपिएको हुन्छ त्यही भएर मुकुट त पुग्दैन मनुष्य जातिलाई वस्त्रले त छोप्नु पर्यो त हो कि होइन हजुर अझै घुन्यो चोली लाउने ठाउँमा हेर पुरुषको वस्त्र धारण गरेर हिँडेका हुन्छन् आफ्नो जहाँ जहाँ मठ मन्दिर हुन्छन् त्यहाँ त आफ्नो शिरमा वस्त्र हुनुपर्छ हेर यस्तो केश छोडेर हिँडेका हुन्छन् त्यो केश छोड्दा राम्रो हुन्छ र आफ्नो संस्कार नभुल हजुर हजुरले एकदम सही भन्नुभयो अहिलेको अवस्थामा आफ्नो रीति तिथि संस्कृति चालचलन आफ्नो जुन आफूले मान्न पर्ने धर्महरू मान्छेहरूले भुल्दै गएका छन् स्त्री जातिहरूले पनि आफूले जुन आफ्नो संस्कारमा बस्नुपर्ने हो त्यो भुल्दै विकृतिहरू विभिन्न विकृतिहरू फैलाइरहेका छन् कृपया अहिले थुप्रै दर्शक महानुभावहरूले हेरिरहनु भएको छ हामीले भगवान् देवी देवताहरूलाई विश्वास गर्नुपर्छ पुज्नुपर्छ मान्नुपर्छ र आफ्नो धर्म संस्कार को चाहिँ जगर्ना गर्नुपर्छ जोगाइराख्नुपर्छ संरक्षण गर्नुपर्छ अवश्य अरू केही राम्रो सन्देश दिन चाहनुहुन्छ आमा म के दिउँ भन्नु थियो मैले भने यो हो कि होइन ल चित्त बुझ्यो कि बुझेन हजुर बुझ्यो भन्दा मैले गलत कुरा म कसैलाई भन्दैन मैले हजुर आफ्नो सिधा रस्ता हिँड्ने पाखुरा छन् गरेर खाने आफ्नो किस्मत भनेको पाखुराले गराउने केही भविष्यवाणी गलत रास्तामा नहिँड्ने अर्कालाई झुटो आरोप नलाउने त्यही हो आफ्नो सत्यता हेर आज यहाँ मलाई मनाउँदाखेरि बन्दुक पड्काउने रातभरि सारङ्गी नचाउने दोहोरी खेल्ने भजन गर्ने गरेका थिए त्यहाँ टिङ हालेर खेल्ने पनि गर्थे मेरो मौला ऊ त्यतातिर थियो म बस्ने स्थान त्यतातिर थियो उठाएर लगाउँदाखेरि बाध्यता भएर आज मेरो यो चेलीले आज भक्तले बेचेर खायो अब म यो म दिन्न म बेच्न यो मेरो स्थान हो म हजुर कति हजार वर्ष अगाडि हजुर यहाँ बस्नुहुन्थ्यो हजार होइन पचपन्न छपन्न वर्ष अगाडि होइन नत्र मेरो बस्ने ठाउँ त त्यहीँ हो हेर आज मैले भनि त हालेँ त म यस्तोमा रमाउनेलाई मलाई ललाथलाई गरेर किन ल्याएँ त
देवी देवता नमान्ने हजुर देवी देवता नचिन्ने धर्म यात्रा नहिन्ने मनुष्यलाई कदापि भलो हुँदैन हो र हजुरको यहाँ सुन्दर मन्दिर बनाउनु भएको छ भक्तले हैन राम्रो छ मलाई पहिले दिएको यो जग्गाधनीको पुत्रहरूले बनाइदिएको हेर उठाएर लग्दाखेरि आज यो जग्गाधनीको आज हेर मेरो भक्तको बुवाको मन खिन्न भएको थियो किन उठाएर लगे भनेर अहिले आज आएर आफ्नो पुत्रहरूले बनाइदिँदाखेरि उसको मन शान्ति भएर गएको छ आज यति हेर जहाँ जहाँ म हिँडेको स्थल हो त्यहाँ त्यहाँका मनुष्यले हेर आज गिरिया गराउँदाखेरि हेर आज आफ्नो गिरिया ठडाउँदाखेरि मलाई ध्वजा मलाई हेर अनि छुट्याउनु पर्छ गङ्गामाला देउची बजेर छुट्याउनु पर्छ अहिले आएर औँले भएर आएका छन् अहिले माथि हेर तल पाती भएर मेरी कञ्चनजङ्घाकी दिदी आएकी छन् तिनलाई पनि छुट्याउनु पर्छ हेर आज विवाह हुँदाखेरि एकजना हेर पुरानो बासिन्दाले आज मलाई ध्वजा छुट्यायो यता सम यताकाले कसैले मलाई चिनेका छैनन् अझैसम्म छुट्याएका छैनन् जसले सम्झेर देला त्यसलाई अवश्य त्यसको घरमा गिरियामा हेर शान्ति छाउनेछ हजुर अब हजुरलाई जुन ध्वजा चढाइएको हुन्छ फलफुलहरू चढाइएको हुन्छ हजुरले त साक्षात आएर मान्छे जस्तै त खानुहुन्न तर हजुरलाई चढाएपछि हजुरले कसरी त्यो लिनुहुन्छ कसरी पाउनु प्राप्त गर्नुहुन्छ दिएपछि त भइहाल्यो हजुरलाई सम्झेर दिएपछि त्यो पुग्यो हजुर हुन्छ हामीले आज धेरै राम्रो हजुरबाट सल्लाह पायौँ होइन कल्याण होस् जहाँ जहाँ तिम्रो सत्यता छ तिम्रो मन कमल छ तिम्रो मन नौनी जस्तो छ यस्तै होइराखोस् तिम्रो मन देवी देउतापट्टि तिम्रो भक्ति र भाव जागोस् मेरो आशीर्वाद